casa lo anco corra ille, ora te bade con endo urai. लामो समयदेखि पोखरामा रहेर शिक्षण पेसासँगै पुतली सङ्ग्रह गर्दै आएका बेलायती नागरिक कलिन फिलिप स्मिथलाई नेपाल सरकारले सम्मानार्थ नेपाली नागरिकता प्रदान गरेको छ। स्मिथलाई कार्तिक 29 गते बसेको मन्त्री परिषदको निर्णयअनुसार नागरिकता प्रदान गरिएको हो। नेपालको संविधानको धारा 11 उपधारा 9 नेपाल नागरिकता ऐन 2063 दफा 6 र नेपाल नागरिकता नियमावली 2063 नियम 8 उपनियम 5 बमोजिम नागरिकता प्रदान गरिएको गण्डकी प्रदेशका सङ्घीय मामिला तथा योजना मन्त्री किरण गुरुङले जानकारी दिनुभयो। स्मिथले नेपालको आर्थिक सामाजिक र सांस्कृतिक अधिकार उपयोग गर्न पाउनेछन्। उनी एक्लैले पृथ्वीनारायण क्याम्पसबाट 660 थरीका पुतलीमा 550 थरीका पुतली सङ्ग्रहालयमा राखेका छन्। नेपाली नागरिकता प्राप्त गरेपछि आफू धेरै खुसी भएको बताउँदै स्मिथले अबको सोचाइ के छ भन्ने पत्रकारको प्रश्नमा कलिनले अब आफू स्वर्गमा गएर गीत गाउने रसिक जवाब दिएका छन्। लालुपाते फुल बनेमा तिम्रो माया बस बनेमा। नेपाल राष्ट्रप्रति विशेष योगदान दिने विशिष्ट व्यक्तिहरूलाई मातृ सरकारले यस्तो खालको नागरिकता प्रदान गर्दै आएको छ।